जय श्री हरि दर्शकवृन्द स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2079 साल यो माघ 8 गतेदेखि माघ 14 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, साप्ताहिक राशिफल अन्तर्गत तपाईको जीवनमा चन्द्रमाको गोचर प्रभावले के कस्तो प्रभाव पार्नेछ, तपाईको जीवनमा कर्म क्षेत्र आर्थिक सम्बन्धको पक्षहरू के कस्तो रहनेछ र तपाईको जीवनमा कुनै दिन नराम्रो हुँदैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि यो साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ, सम्पूर्ण पक्षलाई समेटेर हामीले राशिफल तयार गरेका छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा मन पर्छ भने अरूलाई पनि शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामु म प्रस्तुत गर्ने नै छु। त्यो भन्दा अगाडि माघ 8 गतेदेखि माघ 14 गतेसम्म चन्द्रमाको गोचर प्रभाव के कस्तो रहने त्यसको बारेमा छोटो जानकारी दिइहालौं। माघ 8 गते र 9 गते चन्द्रमा मकर राशिमा रहनेछन्। त्यस्तै माघ 10 गते र 11 गते चन्द्रमा कुम्भ राशिमा रहनेछन्। माघ 12 गते र 13 गते चन्द्रमा मीन राशिमा रहनेछन् र माघ 14 गते चन्द्रमा मेष राशिमा रहेर त भयो चन्द्रमाको ग्रह गोचरको आधार। र अब राशिफल प्रस्तुत गर्नु पूर्व माघ 8 गतेदेखि माघ 14 गतेसम्म त्यस्ता विशेष चाडपर्व परेका छन् कि त्यसको बारेमा छोटो जानकारी प्रस्तुत गर्दैछु। माघ 8 गते का दिन तामाङ लोसारको दिन रहेको छ। त्यस्तै माघ 12 गते श्री पञ्चमी सरस्वती पूजाको दिन रहेको छ। त्यस्तै माघ 14 गते अचला सप्तमी रथ सप्तमीको दिन रहेको छ। यिनै चाडपर्वको बारेमा छोटो जानकारी प्रस्तुत गर्दै अब लागौं मेष राशिदेखि मीन राशिसम्मको राशिफल तर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि माघ 14 गतेसम्मको साप्ताहिक राशिफल तर्फ हेर्दै गर्दा तपाईका लागि माघ 8 र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्नेछ। त्यसैले तपाईको कर्म क्षेत्र बलियो बन्न सक्ने अवस्था देखिन्छ। कार्यसिद्धिको योग बन्नेछ। तपाईका जति पनि प्रशासनिक अधुरा अपुरा काम कार्यहरू थिए ती काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। अवसरका लागि पर्न सक्ने दिनहरू पनि बन्नेछ भने आफ्नो कार्यक्षेत्रमा शक्ति सामर्थ्य बढ्न सक्ने योग रहेको छ। विशेष कार्यमा सफलता प्राप्त गर्न सक्ने कार्य दृष्टिले प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने योग रहेको छ। आफन्तजनहरूको साथ सहयोग मिल्नेछ। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यावसायिक पक्षहरूबाट पनि राम्रै लाभ उठाउन सक्ने समय बन्नेछ भने माघ 10 र 11 गते अर्थात् मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष महत्त्वकांक्षी योजनाहरूलाई तपाईले पूरा गर्न सक्ने समय बन्नेछ। आर्थिक आय इन्कमका बाटाहरू खुल्नेछन् भने धन संग्रहको अवसर जुट्न सक्ने योग रहेको छ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय बन्नेछ भने सञ्चित धनको सही सदुपयोग हुन सक्ने योग रहेको छ। साथीभाइहरूसँग भेटघाटको अवसर जुट्न सक्ने, कतै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने योग रहनेछ भने मिठो मिष्ठान्न भोजनको योग पनि बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुखद रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा पनि सुधार गर्दै बढ्न सकिने समय बन्नेछ। अब माघ 12 र 13 गते बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा चाहिँ विशेष आर्थिक खर्चहरू बढ्न सक्ने योग रहेको छ। यात्राका लागि अवसर जुरे तापनि केही कष्टदायी यात्राहरू बन्न सक्छन्। यद्यपि प्रवासको क्षेत्रबाट भने तपाईले राम्रै खबर प्राप्त गर्न सक्ने योग बन्नेछ। आफन्तजनहरूबाट केही दूरी भएको महसुस गर्न सक्ने र स्वास्थ्यमा पनि प्रतिकूल असर पर्न सक्छ। विद्यार्थी वर्गहरूले अलिकति बढी मेहनत गरेर बढ्नुपर्ने समय रहनेछ भने मानसिक तनावहरू बढ्न सक्छन्। शत्रु पक्षबाट हानि नोक्सानी पुग्न सक्ने समय रहनेछ। यी दिनहरूमा विशेष सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिमै गोचर गर्ने हुँदाखेरि प्रेम दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि समय राम्रो छ।
व्यावसायिक क्षेत्रबाट राम्रै लाभ उठाउँदै बढ्न सकिने घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। समग्रमा 12 र 13 गते त्यति राम्रो देखिएन। अब यो साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। यो साप्ताहिक जीवन राम्रो बितोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि माघ 8 र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 9औं भावमा गोचर गर्नेछ। व्यावसायिक पक्षबाट तपाईँले गरेको लगानीको क्षेत्रबाट राम्रै फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ भने मनमा केही कुराले अशान्ति फैलिरहेको थियो भने ती क्षेत्रहरूमा सुधार आउन सक्ने समय रहेको छ र विशेष पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय बन्नेछ भने राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा चाहिँ केही ढिला सुस्ती बन्दिन सक्छन्। ती कुरामा विशेष सजग रहनुहोस्। महत्त्वपूर्ण निर्णय गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तित्वको साथ सहयोग परामर्श तपाईँका लागि आवश्यक पनि रहनेछ। जोश सागरमा भने क्रमशः वृद्धि हुन सक्ने देखिन्छ भने धार्मिक कार्यहरूमा मन जान सक्ने समय रहनेछ। तपाईँको भाग्यले क्रमशः साथ दिँदै जान सक्ने देखिन्छ। अब माघ 10 र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा विशेष प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ भने अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने योग रहेको छ। महत्त्वपूर्ण कार्यहरूमा आफन्तजन पारिवारिक साथ सहयोग तपाईँलाई जुट्न सक्ने समय बन्नेछ र घरायसी कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा केही पदोन्नतिको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आँटेका कामहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। गरेको काममा केही शुभ चर्चा चल्न सक्ने समय पनि बन्नेछ। तपाईँका केही राम्रा अवसरहरूको पछि लाग्न सक्ने समय पनि रहनेछ। सामाजिक र राजनीति जीवनमा पनि सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने योग रहेको छ। अब माघ 12 र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्दै गर्दाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँका महत्त्वकाङ्क्षी योजनाहरूलाई अग्रगतिमा अगाडि बढाउन सक्ने योग रहनेछ भने विशेष प्रेम र दाम्पत्य सम्बन्धमा सुखद अनुभूति गर्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा विशेष लगानी बढाउनु परे तापनि गरेको लगानीहरूबाट राम्रै उपलब्धि हासिल गर्न सक्ने समय रहनेछ। साथीभाइहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहनेछ भने कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सामेल हुन सक्ने समय बन्नेछ र महत्त्वकाङ्क्षी योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। आर्थिक सङ्ग्रहको केही नयाँ बाटोहरू खुल्दै जान सक्ने समय बनेछ भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। अब माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यो अन्तिम दिन चाहिँ त्यति राम्रो छैन। आर्थिक खर्च बढिदिन सक्छ। केही पुराना कुराले मनलाई चञ्चल गराइदिन सक्छ। घरायसी काम कार्यको क्षेत्रमा केही सङ्कट अवस्थाहरू आइपर्न सक्छन्। यी कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। यो सप्ताहलाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क 5 अङ्क शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम बङ्गलामुखै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने शुभ रहनेछ। जैमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 8 गतेदेखि 9 गतेसम्म अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा 8औं भावमा पीडादायी भावमा गोचर गर्ने अवस्था देखिन्छ। त्यसैले गर्दाखेरि यी 2 दिन चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा कोही भयत्रास बढ्न सक्ने योग रहेको छ। आत्मबलमा कमी
कमी महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यमा पनि केही असर महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ। तपाईँका योजना बनाए अनुसारका काम कार्यहरू सबै पुरा नहुन सक्छन्। केही आकस्मिक रूपमा आर्थिक खर्च बढिदिन सक्ने वा आकस्मिक रूपमा केही लाभ प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। यात्रामा जाँदै गर्दा थोरै सजग रहेर बढ्नुपर्नेछ। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। अब माघ 10 र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा नवम भावमा गोचर गर्ने हुँदाखेरि धार्मिक कार्यहरूमा मन जान सक्ने, धार्मिक कार्यहरू हुन सक्ने समय रहनेछ भने आफन्तजनहरूबाट तपाईँले राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईँका अपुरा योजनाहरूलाई क्रमशः अग्रगतिमा अगाडि बढाउन सक्ने योग पनि रहेको छ। र विशेष तपाईँ सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही बढी सङ्घर्ष गर्नुपर्नेछ। महत्त्वपूर्ण निर्णय गर्दाखेरि आफन्तजनहरूबाट साथ सहयोग लिएर गर्नु तपाईँका लागि राम्रो हुनेछ। जोस जाँगरमा क्रमशः वृद्धि हुन सक्ने योग रहनेछ भने आफ्ना साथीभाइहरूबाट क्रमशः साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। अब विशेष माघ 12 गते र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्नेछ। यी 2 दिन तपाईँका लागि अति लाभदायी देखिन्छ। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णयहरू गर्न बाँकी नै थिए भने ती निर्णयहरू लिएर बढ्नका लागि यी 2 दिन तपाईँका लागि सकारात्मक देखिन्छ। आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई पुरा गर्न सक्ने योग पनि रहेको छ। प्रतिष्ठित व्यक्तिहरूबाट, साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ भने गरेको काममा जस प्राप्त गर्न सक्ने योग पनि रहनेछ। व्यावसायिक क्षेत्रहरूबाट राम्रै नाफा हासिल गर्न सक्ने योग रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुधार आउन सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ। अब माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्नेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्न सक्ने योग रहेको छ। मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने देखिन्छ। घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने देखिन्छ। अब यो साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि शुभ अङ्क 3, 6 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले नवग्रहेभ्यो नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने शुभ लाभ मिल्नेछ। क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि माघ 8 र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि केही छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था भने देखिन्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारीहरू थिए भने पनि सुधारका लागि अवसर जुट्न सक्ने योग रहेको छ। विशेष व्यावसायिक क्षेत्रमा लगानी बढाउने स्थिति देखा पर्न सक्ने योग रहेको छ भने गरेको लगानीहरूबाट राम्रो मुनाफा प्राप्त गर्दै बढ्न सक्ने देखिन्छ। दैनिकी आय इन्कम पक्षमा सकारात्मक सुधारको महसुस गर्दै बढ्न सक्ने योग पनि रहेको छ। कतै मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सक्ने योग रहेको छ भने विशेष यात्राका लागि यी दिनहरू सकारात्मक नै देखिन्छन्। अब माघ 10 र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। त्यसैले यी 2 दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिँदैन। आत्मबलमा कमी महसुस गर्न सक्ने योग रहनेछ भने गरेको काम कार्यको क्षेत्रमा राम्रै गरे तापनि कतै अब्जसहरू मिल्न सक्छन्। शत्रु पक्षबाट हानि नोक्सानी पुग्दिन सक्छ। शारीरिक स्वास्थ्यमा पनि केही प्रतिकूल असर देखा पर्न सक्ने, मानसिक तनाव बढ्न सक्ने योग रहेको छ। वाद विवादित कुराहरूमा तपाईँ अगाडि नसर्नु नै तपाईँका लागि जाति हुनेछ। केही चिन्ता बढ्न सक्ने योग रहेको छ भने आकस्मिक खर्च भइदिन सक्छन् वा आकस्मिक लाभको योग पनि बनिरहेको अवस्था देखिन्छ। आफन्तजनहरूबाट केही दूरी टाढा महसुस गर्न सक्ने योग रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा जोस जागरमा कमी आउन सक्ने देखिन्छ। यी 2 दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिँदैन। अब माघ 12 गते र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ।
परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय बन्नेछ। धार्मिक कार्यहरूमा पनि केही संलग्न हुने अवसर जुट्नेछ भने तपाईँको भाग्यले साथ दिने हुँदाखेरि तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक परिवर्तन आउन सक्ने योग पनि रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा सुखद अनुभूति गर्न सक्ने, एकअर्कामा सहयोगी भएर बन्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट राम्रो आय इन्कम गर्दै बन्न सक्ने समय बन्नेछ भने प्रशासनिक काम कार्यको क्षेत्रमा पनि लाभ मिल्न सक्ने समय बन्नेछ। आफैमा धैर्यतापन बन्न सक्ने योग पनि रहेको छ भने छोटो दूरीको यात्राको अवसरहरू पनि जुट्नेछन्। अब माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि विशेष महत्त्वकांक्षी योजनाहरूलाई तपाईँले पूरा गर्दै बन्न सक्ने योग बन्नेछ भने काम कार्यको क्षेत्रमा अपुरा कामहरूलाई पूरा गर्न सक्नुहुनेछ। कार्यमा विशेष शुभ चर्चा चल्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा पनि सुधार आउन सक्ने देखिन्छ। समग्रमा अब तपाईँका लागि यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो साता राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि माघ 8 र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि दैनिकी जीवनयापनमा सहजतापनको अनुभूति गर्न सकिने समय बन्नेछ। तपाईँको आर्थिक धन कसैमा फसेको छ भने त्यो धन उठाउन सक्ने योग पनि रहनेछ भने शत्रु पक्षबाट विशेष शत्रु पक्षलाई जितेर अगाडि बढ्न सक्ने योग रहनेछ। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ उठाउन सक्ने, कृषि पशु चौपाय दोपायको क्षेत्रबाट पनि सकारात्मक लाभ लिन सक्ने समय बन्नेछ। कुनै मुद्दा मामिलाहरू झेर्दै हुनुहुन्छ भने ती कुराहरूमा सकारात्मक टुङ्गो लाग्न सक्ने योग पनि बन्नेछ। यी दिनहरूमा विशेष तपाईँको प्रेम सम्बन्धमा पनि सकारात्मक परिवर्तन आउन सक्ने योग बन्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र पनि अनुकूल नै रहनेछ। अब माघ 10 र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्न सक्ने योग रहनेछ भने व्यावसायिक क्षेत्रमा हुनेहरूले राम्रै लाभ उठाउन सक्नेछन्। लगानीका लागि विभिन्न अवसरहरू जुट्न सक्ने योग पनि रहनेछ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने देखिन्छ भने मिठो मिष्टान्न भोजनको योग पनि बन्नेछ। मान सम्मान प्राप्तिको योग रहनेछ। कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि देखिन्छ। छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने दाम्पत्य सम्बन्धमा केही असहज परिस्थिति देखा पर्दै थियो भने सुधार गर्ने अवसर पनि जुट्न सक्ने योग रहेको छ। दैनिकी आय इन्कममा सकारात्मक वृद्धि हुन सक्ने देखिन्छ। अब माघ 12 गते र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा 8औं भावमा गोचर गर्ने हुँदाखेरि यी 2 दिन चाहिँ त्यति राम्रो देखिँदैन। यी 2 दिनमा आर्थिक खर्च बढ्दिन सक्ने योग रहेको छ। अनावश्यक खर्चका कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। केही पुराना घटनाहरूले मनलाई भावुक गराउन सक्छ। आत्मबलमा कमी आउन सक्छ। काम कार्यको क्षेत्रमा मेहनत बढे तापनि अब्जसहरू मिल्न सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोला। तपाईँका कुनै पनि गोप्य योजनाहरू छन् भने गोप्य राखेर नै बढ्नु राम्रो हुनेछ। स्वास्थ्य खानपिन आहार विहारका कुराहरूमा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। केही अशुभ समाचारहरू मिल्न सक्छन्। आफन्तबाट दूरीको महसुस हुन सक्ने योग पनि रहेको छ। यी 2 दिन सजग भएर बढ्नुहोला। अब माघ 14 गते अर्थात् शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि विशेष भाग्यले साथ दिन सक्ने अपुरा योजनाहरूलाई पूरा गर्नका लागि अगाडि बढ्न सक्ने योग रहेको छ भने केही राम्रा काम बन्नाले मनमा शान्ति छाउन सक्ने समय बन्नेछ। इष्टमित्र छरछिमेकमा नजिकपन बढ्न सक्ने, घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्न सक्ने समय पनि रहनेछ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने देखिन्छ। यो साताका लागि
शुभ अङ्क 2 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ खैरो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने शुभ फल मिल्नेछ। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि माघ 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 8 र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि यी 2 दिन सकारात्मक बन्नेछ। तपाईँका पढाइ सम्बन्धी अपुरा योजनाहरूलाई अगाडि बढाउन सक्ने योग पनि रहेको छ र विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने योग रहनेछ। कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सक्ने देखिन्छ। खेलकुद र सृजनशील क्षमता पनि बढ्न सक्ने योग पनि रहेको छ। सन्तान पक्षबाट केही सुखद अनुभूति गर्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धमा नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने समय बन्नेछ भने छोटो दूरीको यात्राको योग पनि बनिरहेको छ। आर्थिक आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। अब माघ 10 र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा रहने हुँदाखेरि शत्रु पक्षलाई जितेर अगाडि बढ्न सक्ने। यदि तपाईँ कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने जित हासिल गर्न सक्ने योग पनि रहेको छ। फसेको धन उठाउन सक्ने देखिन्छ भने गरेको काम कार्यको क्षेत्रमा जस मिल्न सक्ने योग रहनेछ। यद्यपि केही सङ्घर्ष बढे तापनि केही चुनौतीहरू आए तापनि चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्दा प्रतिफल राम्रै हात पर्न सक्ने योग पनि रहेको छ। मुद्दा मामिलाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग रहनेछ भने काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। दाम्पत्य सम्बन्धमा भने थोरै खटपट महसुस गर्न सकिनेछ। स्वास्थ्य पक्षमा केही सावधानी रहेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। राजनीति जीवन पनि सकारात्मक नै रहनेछ। अब माघ 12 गते र 13 गते अर्थात् बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष दाम्पत्य सम्बन्धमा सुधार आउन सक्ने केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने व्यावसायिक क्षेत्रमा लगानी बढाउन सक्ने अवस्था पनि देखिन्छ र गरेको लगानीहरूबाट प्रतिफल राम्रो हासिल गर्न सक्ने देखिन्छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ भने काम कार्यको क्षेत्रमा राम्रो प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नाले काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ र विशेष तपाईँको आय आर्जन पक्षमा पनि सकारात्मक सुधार आउन सक्ने समय पनि रहनेछ। अब माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि यो अन्तिम दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिँदैन। आकस्मिक रूपमा खर्च बढ्दिन सक्छ। स्वास्थ्यमा नकारात्मक असर पर्दिन सक्छ। बाटो घाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दा तपाईँले थोरै सावधानी रहनुपर्ने अवस्था देखिन्छ। वाद विवादित कुराहरूमा कतै फस्न सकिन्छ। अब्जसहरू आइपर्न सक्छन्। आत्मबलमा कमी महसुस गर्न सक्नुहुनेछ। यी कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा शुभ फल मिल्नेछ। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि माघ 8 र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि विशेष काम कार्यको क्षेत्रमा मेहनत अनुसारको प्रतिफल चाहिँ तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ। तर कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ कि यी कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। केही घरायसी काम कार्यहरू अपुरै रहँदाखेरि मानसिक चिन्ता बढ्न सक्ने योग रहनेछ। यी कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छन्। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि त्यति समय राम्रो भने देखिँदैन।
अब माघ 12 गते, 10 गते र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि विशेष सृजनशील क्षमता बढ्न सक्ने, तपाईका अधुरा अपुरा काम कार्यहरूलाई पनि पूरा गर्नतिर लागि पर्न सक्ने योग रहेको छ। दैनिकी आय इन्कम पक्षमा सकारात्मक सुधार गर्दै बढ्न सक्ने योग रहनेछ भने केही शुभ खबरहरू मिल्न सक्ने देखिन्छ। सन्तान पक्षबाट पनि साथ खुसी महसुस गर्न सक्ने समय रहनेछ भने काम कार्यको क्षेत्रमा पनि सफलता मिल्नेछ। मनमा सकारात्मक परिवर्तनको महसुस गर्दै बढ्न सक्ने समय रहनेछ भने छोटो दूरीको यात्राको अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। विशेष प्रेम र दाम्पत्य सम्बन्धमा पनि सकारात्मक सुधार महसुस गर्दै बढ्न सक्ने योग रहनेछ। माघ 12 गते र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट तपाईले लाभ उठाउँदै अगाडि बढ्न सक्ने योग रहनेछ। राजनीति जीवनमा सकारात्मक कामहरू बन्दिन सक्छन्। साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने योग रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रहरूमा तपाईको विजय हासिल गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रमा भने लगानी गर्दा थोरै सोच विचार गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। फसेको धन उठाउन सक्ने योग पनि रहेको छ। बोलीमा तार्किक प्रभाव बढ्न सक्ने, आत्मबल, हिम्मत, जोश जाँगर बढ्न सक्ने योग पनि रहेको छ। अब माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने समय रहनेछ भने व्यक्तित्वको चर्चा चल्न सक्ने र शुभ कार्यको पनि शुभ चर्चा चल्न सक्ने योग पनि रहेको छ। राम्रो काम बन्दा आत्मसम्मान बढ्न सक्ने देखिन्छ। मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने छोटो दूरीको यात्राको अवसरहरू पनि जुट्न सक्छन्। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम नवग्रहेभ्यो नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 8 र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि स्वास्थ्य पक्षमा सकारात्मक सुधार महसुस गर्न सक्नुहुनेछ। हिम्मत, जोश जाँगर, पराक्रम बढ्न सक्ने योग रहेको छ। आफन्तजन, बन्धु बान्धव, दाजुभाइ, दिदीबहिनीमा सकारात्मकपन बढ्न सक्ने, आत्मीयतापन बढ्न सक्ने योग पनि रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ लिन सक्ने योग रहेको छ। काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक सुधार आउन सक्ने, शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने योग पनि रहेको छ। आफन्तजनहरूबाट तपाईले राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा सकारात्मक सुधार गर्दै बढ्न सक्ने योग रहनेछ। अब माघ 10 र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि सामान्य घरायसी काम कार्यमा व्यस्तता बढ्न सक्ने समय रहनेछ। आफन्तजनहरूबाट साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने योग रहनेछ। केही कुराले अनिद्रा बढ्न सक्छ। आर्थिक पक्षमा सामान्य हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था आइपर्न सक्छन्। त्यसैले महत्त्वपूर्ण निर्णय गर्नु यो दिनका लागि चाहिँ त्यति राम्रो देखिँदैन। मानसिक चिन्ता बढ्न सक्ने योग रहेको छ। यद्यपि मेहनत गरे अनुसारको प्रतिफल पनि सामान्य मात्रामा मिल्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्ध चाहिँ त्यति राम्रो देखिँदैन। यी 2 दिन चाहिँ तपाईँले थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। माघ 12 गते र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा गोचर गर्ने हुँदाखेरि आफन्तजनहरूबाट तपाईँले राम्रै साथ सहयोग जुट्न सक्ने योग रहेको छ। छोटो दूरीको यात्राको अवसरहरू पनि जुट्न सक्छन्। मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आफ्ना सन्तान पक्षसँग परिवारसँग नजिक हुने अवसर पनि जुट्न सक्ने योग रहेको छ। दैनिकी आय इन्कममा सकारात्मक वृद्धि गर्दै बढ्न सक्ने योग रहेको छ भने केही राम्रा खबरहरू प्राप्त गर्न सक्ने योग रहेको छ। काम कार्यको क्षेत्रमा
क्षेत्रमा केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने देखिन्छ। माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्दै गर्दाखेरि व्यावसायिक पक्षबाट राम्रो लाभ उठाउन सक्नुहुनेछ भने फसेको धन उठाउन सक्नुहुनेछ र मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ। कृषि चौपायादोपायको क्षेत्र सकारात्मक रहनेछ। राजनीति जीवनमा महत्त्वपूर्ण निर्णय लिएर बढ्न सकिने योग पनि रहेको छ। दैनिकी जीवनमा सकारात्मक अनुभव गर्दै बढ्न सकिने देखिन्छ र अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 7 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ सेतो रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 8 गते र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने योग रहेको छ भने आर्थिक ठुला कारोबारका कुरामा चाहिँ थोरै विचार पुर्याएर धैर्य भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। बोलीमा थोरै सजग पनि रहनुहोला। यद्यपि कुल कुटुम्बहरूसँग चाहिँ तपाईँ नजिक भएर साथ सहयोग लिएर बढ्न सक्ने योग पनि रहेको छ। आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा आफ्नो योजना अनुसार बढ्न सक्ने देखिन्छ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने योग रहनेछ भने काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने देखिन्छ। अब माघ 10 र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि विशेष वस्त्र अलङ्कार प्राप्ति आदिको योग रहनेछ। केही राम्रो काम भन्दा मन प्रसन्न रहन सक्ने देखिन्छ। तपाईँको स्वास्थ्य पक्षमा सकारात्मक सुधार आउन सक्ने देखिन्छ। प्रेम र दाम्पत्य सम्बन्धहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सकिने र असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्तजन र दिदीभाइ दाजुबहिनीमा सकारात्मक भावनाको विकास हुन सक्ने योग रहनेछ भने बन्धु बान्धवहरूबाट साथ सहयोग प्राप्त गर्न सकिनेछ। कृषि चौपायादोपाय आदिको क्षेत्रबाट पनि राम्रै लाभ उठाउँदै अगाडि बढ्न सक्ने योग रहनेछ। छोटो दूरीका यात्राका लागि अवसरहरू पनि जुट्न सक्नेछन्। अब माघ 12 गते र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यी दुई दिन तपाईँका लागि मध्यम रहनेछ। यद्यपि नराम्रो चाहिँ होइन, थोरै सजग रहेर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा चाहिँ मेहनत अनुसारको प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय बन्नेछ। आगामी दिनका लागि कार्यक्षेत्रमा नयाँ योजनाहरू पनि बन्न सक्ने देखिन्छन्। दीर्घकालीन काम कार्यको क्षेत्रबाट लाभ लिएर बढ्न सक्ने समय चाहिँ बन्नेछ। तर निर्णय क्षमतामा कमी हुने हुँदाखेरि विशेष काम कार्यको क्षेत्रमा निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। घरायसी काम कार्यको क्षेत्रमा व्यस्तता बढ्न सक्ने समय रहनेछ। पढाइ क्षेत्रमा त्यति मन नजान सक्छ। यी दुई दिन चाहिँ थोरै सजग रहेर बढ्नुहोला। अब माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्न सक्ने, प्रेम सम्बन्धमा नजिक कुनै अवसर पनि जुट्न सक्ने समय बन्नेछ भने यात्राका लागि अवसरहरू जुट्नेछन्। दैनिकी आय इन्कममा सकारात्मक वृद्धि महसुस गर्न सक्ने समय रहनेछ। केही शुभ समाचारहरू पनि प्राप्त गर्न सक्ने, घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ र तपाईँले कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने ओम महादेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा यो साता राम्रो बनाउन सकिन्छ। यो साता तपाईँको राम्रो बितोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 8 र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्नेछ। सुख आनन्द प्राप्तिको योग रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। वस्त्र अलङ्कार प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ भने साथीहरू बन्न सक्छन्। पुराना साथीभाइहरूसँग पनि नजिक हुने अवसर जुट्न सक्छ।
सक्ने योग रहनेछ। महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पूरा गर्दै बन्न सक्ने समय पनि बन्नेछ। मनोरञ्जनात्मक काम कार्यको क्षेत्रमा सरिक हुन सक्ने योग पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुधार आउन सक्ने व्यावसायिक क्षेत्रहरूमा मेहनत गर्दा प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय पनि रहनेछ। व्यक्तित्वको शुभ चर्चा चल्न सक्ने योग पनि बन्नेछ। अब माघ 10 र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। यी 2 दिन तपाईँले ख्याल गर्नुपर्ने कुरा थोरै बोलीमा सजग रहनुहोस्, आर्थिक कारोबारका कुरामा थोरै सजग रहनुहोस्, तर अन्य पक्ष चाहिँ तपाईँका लागि राम्रो छ। आफूसँग भएको धनको लगानी पनि हुन सक्छ र गरेको लगानीहरूबाट आगामी दिनमा राम्रै प्रतिफल प्राप्त गर्दै बन्न सक्ने योग रहनेछ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक रहनेछ। व्यावसायिक क्षेत्रमा विकासका लागि नयाँ योजनाहरू पनि बन्न सक्ने देखिन्छ। कुल कुटुम्बहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने देखिन्छ। आय इन्कम पक्षमा सकारात्मक सुधार गर्दै बन्न सक्ने योग पनि रहेको छ। अब माघ 12 गते र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। आफैमा हिम्मत, जोश, जाँगर, पराक्रम बन्न सक्ने योग रहनेछ भने काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योगहरू पनि बनिरहेको अवस्था देखिन्छ। आफन्तजन, दाजुभाइ, दिदीबहिनीहरूसँग नजिक हुने अवसर जुट्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्ने अवसर पनि जुट्न सक्ने योग रहनेछ। आफन्तजन र विशेष साथीभाइहरूबाट, इष्टमित्रहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने देखिन्छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट राम्रै लाभ उठाउन सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने देखिन्छ। शत्रु पक्षहरूलाई पराजित गर्दै बढ्न सक्ने देखिन्छ। महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्नका लागि यी दिनहरू चाहिँ तपाईँका लागि सकारात्मक नै रहनेछन्। केही राम्रो नयाँ कार्यको थालनी गर्न सक्ने योग पनि रहेको छ। अब माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यो अन्तिम दिन चाहिँ तपाईँका लागि मध्यम रहनेछ। घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने योग रहेको छ। आफन्तको साथ सहयोगमा कमीपनको महसुस गर्न सक्नुहुनेछ। सही निर्णय लिन नसक्दाखेरि अवसरहरूमा पछि पर्न सकिन्छ कि विशेष ख्याल गर्नुहोस्। गोप्य योजनाहरूलाई गोप्य राखेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि माघ 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 8 गते र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दाखेरि तपाईँको आकस्मिक रूपमा कतै खर्च बढ्दिन सक्छ। त्यसैले ठुलो ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने यी 2 दिन चाहिँ तपाईँले थोरै सजग रहनुपर्नेछ। स्वास्थ्यमा प्रतिकूल असर महसुस गर्न सक्ने योग रहेको छ। कुनै यात्राको अवसरहरू त जुट्न सक्छ, तर यात्रामा केही कष्टहरू बढ्दिन सक्छन्। त्यसैले यात्रा गर्दा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने अरूमा छिट्टो विश्वास पनि नगर्नुहोला। काम कार्यको क्षेत्रमा आफूले योजना बनाए अनुसार अगाडि बढ्न नसकेला। त्यसैले मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। यदि विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्र चाहिँ सकारात्मक नै बन्न सक्ने देखिन्छ। स्वास्थ्यमा सजग रहेर बढ्नुपर्ने समय छ। माघ 10 गते र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चाहिँ तपाईँको राशिमै चन्द्रमाले गोचर गर्नेछन्। त्यसैले तपाईँका अपुरा अधुरा काम कार्यहरूलाई बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ भने आफ्ना साथीभाइ, सहयोगी, सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्तजनहरूसँग मेलमिलापपूर्ण वातावरणमा तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। घरायसी काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा नजिक हुने अवसर जुट्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक जागरुकपनका साथ अगाडि बढ्न सक्ने योग रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि नजिक हुने अवसर जुट्न सक्ने समय पनि रहनेछ। त्यसैले यी 2 दिन तपाईँका लागि सकारात्मक नै देखिन्छ। अब माघ 12 गते र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ।
केही बहुप्रतीक्षित काम बन्दाखेरि मान सम्मान बढ्न सक्ने योग रहेको छ भने आफूसँग भएको धनको सदुपयोग गर्न सक्ने समय रहनेछ। आय आर्जन पक्षमा सकारात्मक सुधार आउन सक्ने योग पनि रहेको छ भने ठुला कारोबार गर्दा थोरै धैर्य भएर गर्ने कोसिस चाहिँ गर्नुहोला। कुनै कुरामा धेरै हौसिएर काम चाहिँ नगर्नुहोला। बोलीमा थोरै सजग रहने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। धार्मिक कार्यहरूमा मन जान सक्ने समय पनि रहनेछ भने मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। अब माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने अवस्था देखिन्छ। आफैमा आत्मविश्वास बढ्न सक्ने समय पनि रहेको छ। कठिन र जटिल ठानिएका काम कार्यहरूलाई समेत तपाईँले समयमै पूरा गर्न सक्ने योग रहेको छ। तपाईँको स्वास्थ्यले पनि साथ दिन सक्ने समय बन्नेछ। काम कार्य व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ भने असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पढाइ क्षेत्रमा सुधार आउनेछ भने विशेष यात्राको योग बनिरहेको अवस्था देखिन्छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ र कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 8 गतेदेखि माघ 14 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 8 गते र 9 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। तपाईँको रोकिएको धन हात पर्न सक्ने योग रहनेछ भने दैनिकी आय इन्कम पक्षमा सकारात्मक सुधार महसुस गर्न सक्ने समय बन्नेछ। धन संग्रहको अवसर पनि जुट्न सक्ने योग रहेको छ। आफ्ना साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, शुभ कार्यको शुभ चर्चा चल्न सक्ने योग पनि रहेको छ र प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक सुधार महसुस गर्न सक्ने समय बन्नेछ भने तपाईँका महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले समयअनुसार अगाडि बढाउन सक्ने योग पनि बन्नेछ। मान प्रतिष्ठा प्राप्त गर्न सक्ने योग बनिरहेको अवस्था देखिन्छ। माघ 10 गते र 11 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यो 2 दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिँदैन। नसोचेको क्षेत्रमा आर्थिक खर्च हुन सक्ने योग रहेको छ। स्वास्थ्यमा केही प्रतिकूल असर महसुस गर्न सक्ने योग रहनेछ भने विशेष तपाईँले विश्वास गरेकाहरूबाट नै धोका प्राप्त गर्न सक्ने हुँदाखेरि गोप्य योजनाहरूलाई तपाईँले गोप्य राखेर नै बढ्नु राम्रो हुनेछ। शरीरमा आलस्यपन महसुस गर्न सक्ने समय रहनेछ। यात्राका लागि अवसर जुटे तापनि केही कष्टदायी यात्राहरू हुन सक्छन्। यात्रा गर्दा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय बन्नेछ। ठुलो कारोबार गर्दाखेरि धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ भने आफूले योजना बनाएअनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्। यद्यपि वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि चाहिँ समय सकारात्मक नै रहनेछ। कुनै महत्त्वपूर्ण काम कार्य गर्दा तपाईँले आफूभन्दा अग्रज व्यक्तित्वको, विश्वासयोग्य व्यक्तित्वको सरसल्लाह लिनु आवश्यक रहेको छ। अब माघ 12 गते र 13 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि विशेष सृजनशील क्षमता बढ्न सक्ने, आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ र किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने योग पनि रहेको छ भने साथीभाइहरूसँग नजिक कुनै अवसर जुट्नेछ। कतै मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सक्ने समय पनि बन्नेछ। तपाईँको व्यक्तित्वको चर्चा, शुभ चर्चा चल्न सक्ने योग रहनेछ भने मान प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने योग पनि रहेको छ। सामाजिक क्षेत्रका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा पनि सकारात्मक सुधार महसुस गर्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी 2 दिन तपाईँका लागि सकारात्मक नै देखिन्छ। अब माघ 14 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि बन्धु बान्धवहरूसँग नजिक कुनै अवसर जुट्नेछ। धार्मिक कार्यहरूमा मन जान सक्ने समय बन्नेछ। मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ भने दैनिकी आय इन्कममा सुधार आउनेछ। महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क 8 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम
कालभैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने शुभ फल मिल्नेछ। यो तपाईँ चन्द्रमाको गोचरको आधारमा तयार पारिएको राशिफल। तपाईँको साप्ताहिक जीवन अन्तर्गत कुनै दिन नराम्रो बनिएको छ भने हामीले उपाय पनि दिएका छौँ। ती उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने नराम्रो प्रभाव कम गर्नका लागि मद्दत पुग्नेछ। गरिब दीन दुखीलाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको साप्ताहिक जीवन राम्रो बनाउनका लागि अझ मद्दतगार बन्नेछ। तपाईँहरूको यो साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।